नेपालको बझाङमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको छ। बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। मंगलबार 3:06 बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको ठूलो भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का सुदूरपश्चिमका सबै जिल्लामा ठूलो महसुस गरिएको छ। बझाङ जिल्लाभरि विभिन्न ठाउँमा घरहरू चर्किएको र धेरै घरहरू भत्किएका छन्। बझाङमा गएको शक्तिशाली भूकम्पपछि सर्वसाधारण निकै त्रसित बनेका छन् भने घर छाडेर खुल्ला चौरमा बस्न बाध्य भएका छन्। बझाङ सदरमुकाम चैनपुरका कैयौं पक्की घरहरू चर्किएको छ भने दर्जनौं घरहरू भत्किएका छन्। कैयौं घरहरू चर्किएका छन्। ग्रामीण क्षेत्रमा के कस्तो क्षति भयो यस विषयमा थप जानकारी लिने क्रममा नै रहेको बताइएको छ। ग्रामीण क्षेत्रका धेरै ठाउँहरूमा घरहरू भत्किएको खबरहरू समेत आएको त्यहाँका स्थानीयहरूले बताएका छन्। हालसम्म मानवीय क्षतिको विवरण भने आइसकिएको छैन। स्थानीय अनुसार दुर्गाथली गाउँपालिका वडा नम्बर 2 स्थित महालिङ्ग आधारभूत विद्यालय भवन समेत भत्किएको छ। भूकम्पपछि सासाना पराकम्पहरू समेत आइरहेकाले त्रासको अवस्था सृजना भएको छ। व्यवसायहरूदेखि सर्वसाधारणसम्म अहिले खुल्ला ठाउँमा भेला भएर बसिरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अहिलेसम्म बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण 6 भन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ। बझाङमा 5 र बैतडीमा 1 भूकम्पमा परि घाइते भएको हो। बझाङमा भूकम्पबाट घाइते भएकाहरू 5 बालबालिकाहरू समेत रहेको बताइएको छ। बझाङको चैनपुर केन्द्रबिन्दु भएर गएको 6.3 म्याग्निच्युडको भूकम्पका कारण बझाङमा पहिरो समेत खसेको छ। पहिरोका कारण जय पृथ्वी बहादुर राजमार्गको बझाङ खड्ड अवरुद्ध भएको छ भने त्यस क्षेत्रमा रहेका सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्। धेरै समयपछि गएको शक्तिशाली भूकम्पका कारण भौतिक संरचनामा निकै ठूलो क्षति भएको छ। बझाङको तलकोट गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुमारी भण्डारीका अनुसार भौतिक संरचनामा ठूलो क्षति पुगेको हो। मानवीय क्षतिको विवरण भनी आइसकेको छैन। कतिपय वडा कार्यालय विद्यालय भवनहरू र निजी घरहरू ध्वस्त अवस्था बनेको छ। भूकम्पले बाटोहरूमा पहिरो गएको छ। पहिरो गएर बाटो बन्द भएको छ भने यातायातका सवारी साधनहरू समेत बीच बाटोमै अड्किएका छन्। बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले आफूहरू भूकम्पबाट भएको क्षतिबारे विवरण लिने क्रममै रहेको बताएका छन्। 3:06 बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रमुख जिल्लाधिकारी पाण्डेले अहिलेसम्म मानवीय क्षति भएको बारे औपचारिक जानकारी नआएको बताइएको छ। धेरै घरहरू भने भत्किएको खबर प्राप्त भएको छ। खोडबे चैनपुर सडकको पृथ्वी जय पृथ्वी नगरपालिका वडा नम्बर 7 कचरी खोलामा सुक्खा पहिरो गएर सडक अवरुद्ध भएको छ। मानवीय संकटको अवस्था भएको जानकारी अहिलेसम्म आएको छैन। स्थानमा र ठाउँ ठाउँमा प्रहरीहरू परिचालन गरिएको बताइएको छ। उद्धारका लागि 3 सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनाथ गरिएको बताइएको छ। सुदूरपश्चिम प्रदेशमा 6 अवधिमा 15 ठूलो भूकम्पको धक्का मापन भएको छ। वैशाख यता सो प्रदेशमा साना ठूला गरी 4 म्याग्निच्युड भन्दा माथिका 15 भूकम्प मापन भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। मंगलबार दिउँसो बझाङको चैनपुर केन्द्रबिन्दु भएर 5.3, 6.3 र 4.1 गरी थप 2 म्याग्निच्युडको भूकम्प समेत गएको भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारीले बताएका छन्। 3:06 जाँदा बझाङको चैनपुर केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसअघि 2:40 पनि बझाङकै तालकोट आसपासमा केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै 3:45 र 4:28 थप 2 4.1 म्याग्निच्युडको ठूलो पराकम्प गएको हो। त्यसै गरी 4:31 4.3 म्याग्निच्युडको अर्को भूकम्पको धक्का पनि मापन भएको छ। भूकम्पबाट निजी र सार्वजनिक भौतिक संरचनामा क्षति भए पनि हालसम्म मानवीय क्षति भए नभएको प्रमुख जानकारी भने प्राप्त भइसकिएको छैन। यसअघि वैशाख 10 बाजुरालाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। बाजुरामै केन्द्रबिन्दु बनाएर वैशाख 14 4.9, वैशाख 15 4.5, 4.1, त्यसै गरी वैशाख 21 4.1 र वैशाख 28 4.3, जेठ 8 4.1 र जेठ 29 बाजुरामै केन्द्रबिन्दु भएर भूकम्पको धक्का मापन भएको थियो। यसै गरी सुदूरपश्चिमको बझाङलाई केन्द्रबिन्दु बनाएर 4.5 म्याग्निच्युडको भूकम्प गएको थियो। असार 5 दार्चुलालाई केन्द्रबिन्दु बनाएर 4 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रको तथ्याङ्कमा देखिएको छ। सुदूरपश्चिम बाहेक वैशाख 18 हुम्लालाई केन्द्रबिन्दु बनाएर 4.0, त्यसै गरी जेठ 7 रुकुम
पूर्वमा 4.1, असार 8 गते लमजुङमा 4.0, असार 28 हुम्लामा 4.6, साउन 3 कास्कीलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसै गरी भदौ 15 गते पूर्वी नेपालको भोजपुरलाई केन्द्रबिन्दु बनाएर 4.0 र 5 थरलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसरी सरसर्ती हेर्दा 6 महिनामा नेपालमा 22 भन्दा बढी भूकम्पको धक्का महसुस भएको छ।